आज बिहान यस चिसो चिसो ठन्डी ठन्डी शुभ बिहानीमा म एलपी शर्मा यहाँहरू समक्ष हार्दिक स्वागत अभिवादन अर्पण गर्दछु। आजको यस श्रृङ्खलामा हामीले एक युवा व्यवसायी होस्टल अन्नपूर्ण होस्टल सञ्चालिका तथा ट्राभल डेस्टिनी हिमालय समेत सञ्चालन गर्दै आउनुभएकी एक युवा व्यवसायी सविना अधिकारीलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। आज हामीले त्यस सम्बन्धमा होस्टल व्यवसाय काठमाडौँमा निकै फस्टाउँदै आएको छ, धेरै सङ्ख्यामा देखिन्छ, यसभित्रको अन्तर के छ, कस्तो छ, त्यसभित्रको गाथा व्यथा कस्तो छ र यसमा विद्यार्थीहरू आएर जुन पढ्न बस्छन् र उहाँ आवासको सुविधा लिन्छन् उनीहरूको शैक्षिक स्तर कतिको माथि उठ्न सकिराखेको छ र उहाँ एक यो नेपाल घुम्न मन पराउने देश देशावर घुम्नलाई रुचि राख्ने एक अत्यन्त घुमन्ते हुनुहुन्छ यहाँ सविना अधिकारी। आज उहाँले सञ्चालन गर्नुभएको ट्राभल टुर्सका बारेमा पनि छोटो हामीले चर्चा चर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ सविना म्याम। हजुर नमस्ते। अब म सिधै म्यामलाई एउटा जिज्ञासा राखेँ। म्याम होस्टल सञ्चालन गर्दै आउनुभएको विगत धेरै वर्षदेखि होइन, अब आम मान्छेहरूले होस्टल सञ्चालन गर्नु चाहिँ एकै निकै प्रफिटेबल बिजनेस हो, चाँदी कटाइ चाहिँ होस्टल सञ्चालन गर्नु त भन्छन्, यसभित्रको अन्तर कस्तो छ र यो होस्टल बिजनेसमा म्याम कसरी सामेल हुनुभयो? हजुर, कुनै पनि व्यवसाय चाहिँ झट्ट हेर्दाखेरि अरूले काम गरेको देख्दा अब वास्तवमा यो चाहिँ एकदम फाइदामूलक छ भन्ने लाग्नु स्वाभाविकै हो है। तर त्यहाँको यथार्थ भन्ने कुरा चाहिँ त्यो भित्र नपसिकन चाहिँ थाहा हुँदैन है। अब यो खासमा चाहिँ होस्टेल भनेको चाहिँ विद्यार्थीहरूको दोस्रो घर भयो है, जुन चाहिँ आफूले टिनेजमा हाम्रो चाहिँ नितान्तै चाहिँ एउटा कस्तो भनेदेखि टिनेजलाई चाहिँ एउटा एमबिबिएसलाई टार्गेट गरेर चलाइरहेको हो। यो मैले 10 वर्ष भइसक्यो यसलाई चलाउन थालेको होइन, जहाँ चाहिँ मलाई किस्ट मेडिकल कलेजले आफैले चाहिँ उहाँहरूले प्रस्ताव राखेर म त्यहाँनिर चलाउन गएको हो। अब यो व्यवसायलाई अहिले सरस्वती हेर्दाखेरि पहिलाको तुलनामा निकै बढेको चाहिँ छ होइन, तर यसमा भित्र पसेर यदि रिसर्च गर्ने हो भने यसमा फाइदा मात्र होइन बेफाइदा पनि हुन सक्लान्, जहाँ मान्छे निराश पनि हुन सक्लान् व्यवसाय चलाउन सक्ने ढङ्गले गर्दा होइन, ढङ्ग पुगेन भने तर चलाउन सक्यो भने वास्तवमा चलाउनु हेल्दी कम्पिटिसन गर्यो भने वास्तवमा राम्रो पनि छ होइन। विद्यार्थीहरूको लागि चाहिँ एकदमै सेवा सुविधा जुन दिएर हामीले चाहिँ एउटा राम्रो विद्यार्थी उत्पादन गर्न र उहाँहरूको लागि एउटा चाहिँ दोस्रो घर बनाएर हामीले उहाँहरूलाई एक खालको पढ्ने वातावरण सिर्जना गराएको छौँ होइन, त्यसको लागि चाहिँ वास्तवमै यो अत्यन्त राम्रो मलाई पनि लागिरहेको छ होइन, र विद्यार्थीहरूलाई पनि वास्तवमै यो एउटा सुविधाले गर्दाखेरि उहाँहरूलाई सहज भएको छ है। म्यामले भन्नुभएको चाहिँ नि बडो राम्रो कुरा एउटा मलाई राम्रो लाग्यो, जो विद्यार्थीहरूको दोस्रो घर हो होइन, एउटा घर छोडेर उहाँहरू आउनुभयो दोस्रो घरमा बस्नुभयो होइन। अब यहाँ दोस्रो घरमा उनीहरूले के त्यही घरै बराबरको आत्मीयता पाउँछन्, त्यही वातावरण पाउँछन्, कस्तो हुन्छ? हामीले दिनैपर्छ। दोस्रो घर भइसकेपछि घरमा हुने जुन खानपिनका कुराहरू भए होइन, जुन एउटा चाहिँ हामीले चाहिँ पढ्ने वातावरण भयो त्यो बनाउन सक्यो भने वास्तवमै दोस्रो घर चाहिँ उहाँहरूलाई हामीले त्यो प्रदान गर्नै पर्छ। यो सेवामूलक काम हो, यो नगरिकन खैरेटै छैन, दोस्रो घर बन्नै सक्दैन, पैसा मात्रै होइन, यो सेवामुखी काम भएको हुनाले खानपिनमा पनि हेल्दी खाना कसरी खाने, न्युट्रिसनयुक्त खाना खाने र अर्को पढ्नलाई वातावरण बनाइदिनुपर्छ अनि मात्र दोस्रो घर हुन्छ। अनि यो राम्रो कुरा गर्नुभयो, त्यो दोस्रो घरमा हामीले सम्पूर्ण सेवा सुविधा हामीले उपलब्ध गराउँछौँ होइन, अब त्यो कस्तो सेवा सुविधा, खानामा पिनामा र अरू पढाइको कस्तो वातावरण पाउँछन् उनीहरू? अब यो होस्टेल दोस्रो घर मानेर बस एउटा चाहिँ व्यवसाय चलाउनको लागि हामीले आफ्नै बच्चा सर है उनीहरूलाई चाहिँ एउटा लामो समय, मसँग चाहिँ एउटा एमबिबिएसका स्टुडेन्ट लामो समयसम्म बस्ने हुँदा उहाँहरूलाई चाहिने यो एजमा चाहिने खालको अलिकति यसको कुरा गर्दाखेरि चाहिँ मुख मिठो नमिठो चाहिँ पक्कै हुन्छ, तर मिठो नमिठो भन्दा पनि सफा छ कि छैन खाना, हेल्दी छ कि छैन खाना, सफा चाहिँ हुनुपर्छ है खाना, र पाकेको हुनुपर्छ र चाहिने न्युट्रिसन हाम्रो बडीलाई जति पनि चाहिने हुन्छ ती पोषणयुक्त खाना चाहिँ हुनुपर्छ,
र अर्को कुरा रह्यो वातावरणभित्र बस्नेलाई, अब धेरै कुरा होइन, पढ्नलाई एउटा चाहिने वास्तवमा कस्तो खालको इन्भाइरोमेन्ट चाहिन्छ? अहिले अब इन्टरनेटको दुनियाँमा इन्टरनेट चाहिने आएछ होइन, 24 घन्टा पानी बत्ती काठमाडौँको अब यो ठाउँमा चाहिँ एकदमै आवश्यक छ। अब पानी बत्तीलाई म्यानेज गर्न अलिकति गाह्रो नै छ, यतिखेर त बत्तीलाई चाहिँ त्यति गाह्रो छैन होइन, पहिला त निकै गाह्रो थियो, हामीले भोगिराखेको कुरा थियो। र यो खानपिन र जुन बस्ने एउटा व्यवस्था गर्ने उसलाई चाहिँ हेर्नु पर्दाखेरि राम्रो छ, अनि न्युट्रिसन जुन ब्यालेन्स डाइट दिनुहुन्छ बिहान दिउँसो बेलुकी, अब यिनीहरूको लागि शरीर स्वास्थ्यको लागि यो आवश्यक छ भनिकन भाइटामिन्स मिनरल्स कार्बोहाइड्रेट्स सबै चिज पुग्ने गरिदिनुहुन्छ? अब यस्तो छ है, यहाँ चाहिँ यो एजमा आएर जुन हामी कहाँ आउने स्टुडेन्टहरू एउटा 18-20 वर्षका चाहिँ हुन्छन्, उनीहरूको यतिखेर कस्तो हुन्छ भने मुखलाई घरको खानाभन्दा बाहिरको खाना चाहिँ उनीहरूलाई एउटा रुचिकर हुन्छ, तर त्यो होइन। हामीले त्यसमा कसरी एउटा चाहिँ प्यारेन्ट्स हो नि, हामी त घरपछिको प्यारेन्ट्स हामी हो होइन, हामीले त्यहाँ उनीहरूलाई यसरी कन्भिन्स पनि गर्नुपर्छ, एउटा काउन्सिलिङ गर्ने चाहिँ एउटा खुबी पनि हुनुपर्छ, यो खानामा यो छ है। हुन त उनीहरू डक्टर हुन् तर खान्छन् कि चाउचाउ हजुर जङ्क फुडहरूमा उनीहरू चाहिँ अलिकति आकर्षित छन्, तर त्यो बिल्कुल होइन, स्वास्थ्यको लागि त एकदमै यहीँ अवस्था छ त्यो खानालाई होइन। तर त्योभन्दा पनि के भने हामीले दाल भात छँदैछ हाम्रो होइन, नेपाली खाना दाल भात तरकारी अचार साग कन्टिन्यू, हामीलाई चाहिँ बिहान बेलुका साग हप्तामा अब कति पोसिबल हुनसक्छ साग। यस्तो छ थोरै खाने, अहिले केटाकेटी त्यति धेरै चाहिँ ग्रिन भेजिटेबलमा त्यति आकर्षित छैन, तर हामीले चाहिँ साग चाहिँ खानुपर्छ है, यो चाहिँ तिम्रो आफ्नै बडीको लागि काम लाग्छ। तिमीले के भन्छौ त, तिमीकोमा पेसेन्ट आयो भने खानाको लागि के रेफर गर्छौ, साग तिम्रो लागि चाहिँ एकदमै आवश्यकता छ भन्छौ कि छैन भन्छौ? त्यस कारण तिमी साग नफ्याल, पहिला तिमी आफूमा लागू गर यो खानेकुरा, साग फ्याल्नु हुँदैन, कन्टिन्यू सागहरू खाँदा खाँदा वाक्क भइरहेको हुन्छ, तर थोरै भने पनि हामीले खानै पर्छ। साग चाहिँ मेरो खानामा मेरो होस्टेलमा भन्यो, अझ हाम्रो नेपालीको खानामा त विशेष भूमिका नै रहन्छ साग, त्यसले गर्दा हाम्रो बडीमा चाहिने न्युट्रिसन त पुरै हुन्छ। अनि कति म्यामले कति लिनुहुन्छ मासिक? होइन मासिक त यस्तो छ, आफ्नो सेवा र सुविधा हेरेर चाहिँ मासिक चाहिँ फीलाई तय गरिन्छ होइन, हरेक ठाउँको आफआफ्नो छ, त्यो फरक फरक हुन्छ। जहाँ चाहिँ अब यतिको महँगी अहिले चाहिँ जुन चर्किँदै गएको छ, यो त भन्नै पर्दैन, एउटा प्यारेन्ट्सलाई त वास्तवमा भन्यो भने बजेटको कुरा गर्ने हो भने त यो चाहिँ भन्नै नपर्ने छ कि प्रत्येक दिन बढिरहेको अवस्था छ। अब हाम्रो कस्तो हुन्छ भनेदेखि प्रत्येक घरका आफआफ्ना रेटहरू हुन्छन् होइन, अब प्रत्येक होस्टेलका आफआफ्ना चाहिँ अब खानपिनका एउटा सेड्युल हुन्छ, एउटा मेनु हुन्छ, एउटा रुटिन हुन्छ, त्यसको आधारमा चाहिँ हामीले तय गर्छौँ, त्यसको आधारमा चार्ज गर्नुहुन्छ। अनि लेडिज कति छन्, जेन्ट्स कति छन्? हाम्रो टोटल गरेर 50-60 जना जति छन् होइन, त्यसमा चाहिँ त्यो सबै टोटली एमबिबिएस गर्ल्स भन्नाले अब कस्तो बाहिर पुरै काठमाडौँ बाहिरका कि काठमाडौँमा बस्नेहरू पनि आउँछन्? काठमाडौँमा बस्ने पनि आउँछन्। कस्तो हुन्छ भने एमबिबिएसलाई चाहिँ एकदमै, हुन त सबै विषयहरूमा चाहिँ एकदमै राम्रो पढ्नुपर्ने नै हुन्छ होइन, तर एमबिबिएसलाई अझ बढी पढ्नुपर्ने, एकदमै धेरै पढ्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा घरमा बसेर भन्दा एउटा होस्टेलमा बसेर पढ्ने वातावरण हामीले मिलाइदिएको खण्डमा उनीहरूले अझ सजिलो तरिकाले पढ्ने, समयमै कलेज जाने, बिहानै कलेज हुन्छ 8 बजेदेखि, त्यस कारणले गर्दाखेरि चाहिँ उपत्यकाभित्रका पनि बढी नै हुन्छन् होइन, बाहिरका पनि हुन्छन्, तर बाहिरका उपत्यकाभन्दा बाहिरको विद्यार्थीहरूले चाहिँ प्राय गरी कोठा खोजेर बस्ने, उपत्यकामा आफ्नो घर भएकाहरू पनि अनि पढाइको वातावरण चाहियो भनेर एकदम त्यो पढाइलाई चाहिँ बुझेरै, किनभने त्यहाँ चाहिँ बिहान 6-7 बजेदेखिबाट रेडी भएर बेलुका 4-5 बजेसम्म कहिले त 6 बजेसम्म पनि कलेजमै बिताउनु पर्ने हुन्छ होइन, अनि पढ्नुपर्ने धेरै हुन्छ। अहिले यो ट्राफिक जामले गर्दा उपत्यका भन्नु मात्रै हो, हामीलाई 5 किलोमिटर जानलाई 2-3 घन्टा लागेको अवस्था पनि छ होइन, त्यो कारणले गर्दाखेरि घरमा बसेर पढ्नलाई सम्भव त्यति राम्रो चाहिँ वातावरण भए तापनि त्यो समयको कारणले गर्दाखेरि चाहिँ बिल्कुल अलिकति चाहिँ पढ्ने उसमा चाहिँ डिस्टर्ब हुनसक्छ, समय म्यानेज गर्न सकिन्न, समय सदुपयोग गरेर पढ्नुपर्ने भएको हुँदाखेरि कलेज नजिकै होस्टेलमा अथवा कलेजकै होस्टेलमा बसेर पढ्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ समय पनि पर्याप्त, घर आफ्नो छ, आवासिकातिर छ, 10-12 हजार त तिर्नुपर्छ होला उनीहरूले पनि। त्यो यस्तो एमबिबिएसमा जुन लगानी गरिरहेको हुन्छ त्यसको लागि त 12-15 हजार लगानी गर्नलाई हामीले त 11-12 पढाउँदाखेरि पनि त बच्चाहरूलाई लागिरहेको अवस्था छ नि, 12-15 हजार ठुलो कुरो भएन नि त होइन। अब यो लेभलमा त्यो खर्च गरिसकेपछि त्यत्रो एउटा चाहिँ दक्ष डक्टर बनाएर
निकाल्नु परेको खण्डमा एउटा प्यारेन्ट्सले त्यो लगानी त गरि नै रहेको अवस्था छ कि, यो ठुलो कुरो भएन। अनि खैर ठिकै छ, अब यो विषयलाई यहीँ छोडे, उनीहरू पढ्नको लागि जुन उद्देश्यले यहाँ घर आवास भइकन पनि त्यहाँ आउँछन् नि तपाईँकोमा, अब उनीहरूले स्टडी ग्रुपमा एकै ठाउँमा बसेर कमन स्टडी गर्नको लागि र बाहिरबाट अरू साथीहरू पनि लिएर आउन पाउँछन्? यस्तो कमन स्टडी त गर्नै पर्छ, यसमा डिस्कसन नगरिकन त कतिपय ठाउँमा हुँदै हुँदैन, ग्रुप स्टडी गर्नै पर्छ। होस्टेलमा यस्तो इन्भाइरोमेन्ट हुन्छ, आफ्नै लेभलका दुई चारजना भयो भने पनि पुग्छ, तर पढ्ने विद्यार्थी चाहियो है। त्यो एकजना नपढ्ने छ भने चाहिँ फेरि त्यो माहौल अलिकति अप्ठ्यारो पार्ने अवस्था हुन्छ, त्यो कुरालाई हामीले चाहिँ एकदम राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ, ग्रुप स्टडी गर्नुपर्ने हुन्छ। र बाहिरका विद्यार्थी भन्नाले चाहिँ बाहिरबाट आइदिँदाखेरि होस्टेलमा बस्ने अन्य विद्यार्थीलाई पनि चाहिँ डिस्टर्ब हुने हुँदाखेरि हामीले बाहिरको विद्यार्थीलाई चाहिँ प्रायोरिटी दिँदैनौँ है। बाहिर बस्नेलाई चाहिँ जस्तो भनौँ न अरू कोठामा बसेका घरबाट धाएर आउने केही विद्यार्थीहरूलाई चाहिँ होस्टेलभित्र प्रवेश चाहिँ सर्टेन टाइम भनेको दुई चार मिनट भनेको कुरा छुट्टै कुरा हो, तर त्यसरी बसेर ग्रुप डिस्कसन गर्न चाहिँ हामी चाहिँ दिँदैनौँ। त्यहाँ सेक्युरिटी हुन्छ बाहिर? सेक्युरिटी हामी आफै पनि 24 आवर त्यहीँ बसिरहनु पर्यो, हाम्रो ड्युटी चाहिँ 24 आवर हुन्छ होइन। त्यो कारणले गर्दाखेरि को विद्यार्थी कहाँ जान्छ, कसरी पढिराखेको छ, र चाहिँ ग्रुपमा अब भनौँ न त्यो कोठामा अरू विद्यार्थी आइदिँदाखेरि अर्कोलाई अप्ठ्यारो पर्छ, त्यो कारणले चाहिँ प्लिज नआउनु है, यहाँ चाहिँ अप्ठ्यारो पर्छ भन्ने एउटा म्यासेज चाहिँ हामीले दिँदाखेरि उहाँहरूले एउटा डिसिप्लिन चाहिँ मेन्टेन गर्नै पर्छ। त्यो कस्तो हुन्छ, होटल एकदम रुम जस्तै छ, घर जस्तै छ कि डोमेट्री छ कि तलमाथि त्यस्तो हुन्छ कि कस्तो? हजुर होइन, हाम्रो त्यो अब तलमाथि भनेको चाहिँ स्टेप बाई चाहिँ अब पहिला चाहिँ हामीले देख्थ्यौँ सानो डोमेट्री बच्चाको चाहिँहरूको लागि, तर बिल्कुल होइन, अब एउटा चाहिँ ब्याचलर पढ्ने स्टुडेन्टहरूको लागि हामीले सेम घरमा जसरी एउटा सेवा सुविधा बनाएर चाहिँ हाम्रो बच्चाहरूलाई हामी आफै बस्छौँ। हजुर, एउटा रुममा दुईजना या तिनजना, तिनजना त एकदमै कम हुन्छ, दुईजना अथवा एकजना, एकजना पनि सकभर हामी नबस्छौँ भन्छौँ। कहिले काहीँ साथीलाई अप्ठ्यारो पर्दाखेरि केयर गर्ने त्यही रुमको व्यक्तिले जसरी हेर्नु हुन्छ हामीले त्यसरी हेर्न सक्दैनौँ। हजुर, त्यो कारणले पटक पटक हामी गएर रुममा गएर डिस्टर्ब गर्न पनि मिल्दैन, पढिरहेको अवस्था हुन्छ, उनीहरूले त्यति धेरै पढ्नुपर्ने अवस्था, कहिले काहीँ रेस्ट गरिरहेको अवस्था हुन्छ, बेला बेलामा चाहिँ हामी जानै पर्छ, दिनमा एकपल्ट या दुईपल्ट कन्टिन्यू जाने भन्ने कुरा चाहिँ हुँदैन। तर रुमको ऊ हेर्दाखेरि चाहिँ अब हामीले छुट्टै एउटा उनीहरूको लागि पर्सनल दराज हुन्छ, पर्सनल टेबल हुन्छ होइन, अनि आफ्नो बेड चाहिँ भइ नै हाल्छ, त्यसरी नै उनीहरूलाई एकदम रिल्याक्स तरिकाले पढ्ने एउटा वातावरण बनाउनु। अनि झगडा सगडा कहिले काहीँ त्यहाँ झगडा टन्टा यता उता अनि तपाईँलाई हस्सेप गर्नुपर्ने अनि पुलिस बोलाउनु पर्ने यस्तो हुन्छ कि हुँदैन? अब यस्तो हुन्छ है, त्यसमा चाहिँ सबै ठाउँमा 100% टोटली झगडा नगरिकन एकदम शान्तिपूर्वक बस्ने भन्ने त यो दुनियाँमा काहीँ पनि छैन होइन। कथम कदाचित कहिले काहीँ दुई चार वर्षमा चाहिँ एउटा त्यस्तो सानातिना घटना भन्ने कुरा चाहिँ तिनीहरू घट्नु ठुलो कुरा पनि होइन, र ती कुराहरू वास्तवमा मान्छे भएको ठाउँमा कहिले काहीँ हल्ला पनि हुन्छ होइन, अब तिनै मान्छेहरूलाई सम्झाउँदा शान्ति पनि हुन्छ होइन। अब त्यस्तो जटिल अवस्था भने विद्यार्थीले बिगारेर त्यो खालको चाहिँ अवस्था आउँदैन, कहिले काहीँ नआउने होइन, त्यो अवस्थामा आउँछ, त्यो अवस्थामा चाहिँ ल्याउनु परेका अवस्थाहरू पनि छन् कतै कतै होइन। त्यसलाई कसरी चाहिँ आफूले शान्त गर्ने र त्यसलाई कसरी चाहिँ ह्यान्डल गर्ने, कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ एउटा म्यानेजरको हातमा चाहिँ भर पर्छ। म्याम चाहिँ एभ्रिडे त्यहाँ भिजिट गर्नुहुन्छ बिहान दिउँसो? त्यो गर्नै पर्छ, आँखामा चाहिँ स्टुडेन्टै हुन्छ जतिखेर पनि, के गरिरहेछ उसले, चाहिँ कस्तो एक्टिभिटिज गरिरहेछ, या चाहिँ के खाइरहेछ, खायो कि खाएन होइन, कलेज गयो कि गएन, गएन भने किन गएन होइन, पढेको पढेन, बाटोमा भेटिरहेछ मैले भनेदेखि किन बाटोमा आयो, ऊ के कामको लागि आयो होइन, यी आदि इत्यादि कुरा घरभित्रदेखिबाट लिएर हामी बाहिर जाँदाखेरि जुन ठाउँमा हामीले चाहिँ आफ्नो स्टुडेन्ट भेटेका हुन्छौँ त्यहाँ सोधखोज गर्ने होइन, अब कारण विशेषहरू चाहिँ सोध्नै पर्ने। अब यो एउटा गम्भीर जिज्ञासा मैले म्यामलाई राख्छु, म्यामले यति धेरै यो मेडिकल स्टुडेन्ट्सहरूलाई राख्नु भएको छ होइन होस्टेलमा, ती मेडिकल स्टुडेन्ट्सहरूको आँखामा उनीहरूको मुहारमा नेपालको विकास र समृद्धिको रिफ्लेक्सन देख्नुहुन्छ कि देख्नुहुन्न? यस्तो हुन्छ, अब स्टुडेन्टहरू धेरै थरी हुन्छन्, धेरैको आँखामा धेरै थरी सपनाहरू हुन्छन् है। अब कस्तो छ भने हाम्रो चाहिँ अहिले पढिसकेपछि पैसा कमाउनुपर्छ भन्ने चाहिँ एउटा मानसिकता छ हजुर। अब त्यो पनि कसरी भनेदेखि नेपालमा अब 50-60 लाख रुपियाँ अब खर्च गरिरहेको अवस्था छ कि यो ब्याचलर लेभलमा चाहिँ, अब त्यो कमाई कसरी गर्ने भन्ने उनीहरूलाई एउटा चिन्ता हुन्छ। घरबाट त्यत्रो लगानी गर्दाखेरि पक्कै पनि त्यसको बेनिफिट उनीहरूले भोलि गएर 5-6 वर्ष बिताइसकेपछि चाहिँ मैले चाहिँ पैसा कमाउनुपर्छ, मेरो प्यारेन्ट्सको लागि चाहिँ मैले केही सपोर्ट गर्नुपर्छ भन्ने पक्कै त्यो पढ्ने ट्राइममा चाहिँ मैले देखिरहेको छु क्या। त्यो अवस्थामा चाहिँ कसैको चाहिँ सपना छ अमेरिका अस्ट्रेलिया गएर चाहिँ पैसा कमाउनै पर्छ भन्ने छ होइन। अब कसैको चाहिँ कस्तो छ भने होइन, म दुर्गममा जान्छु, म दुखीहरूको अब त्यहाँ गरिबहरूको सेवा गर्छु, गाउँमा गएर एउटा चाहिँ ग्रामीण क्षेत्रमा बसेर बिल्कुलै
एउटा सेवाभावले चाहिँ म त्यहाँको लागि चाहिँ काम गर्छु भन्ने हुन्छ भने, कसैको लागि चाहिँ होइन म चाहिँ अब यो फ्यामिलीको प्रेसरले पढ्न आएको भन्ने पनि अवस्था छ है, त्यो पनि अवस्था छ। किनभने फ्यामिलीले मैले प्रत्यक्ष रूपमा देखाएको छु, त्यसैले पनि होला आजकलको प्यारेन्ट्सले चाहिँ अलिकति बुझी पनि दिनुभएको छ क्या, बच्चाको चाहना जे छ त्यसैमा प्रेसर गर्ने अथवा त्यसैमा चाहिँ हामीले चाहिँ फोकस गर्ने होइन, हामी प्यारेन्ट्सको चाहनामा होइन। कतिपय अवस्थामा चाहिँ एमबिबिएस जस्तो त्यस्तो भाष पढाइमा पनि प्यारेन्ट्सले यसरी चाहिँ प्रेसर दिएको हुन्छ, उसलाई मन नलागी नलागी पढ्नु परेको अवस्थामा वास्तवमा त्यो 5 वर्षसम्म त्यहाँ टिक्नै सक्दैन कि, त्यो 2-3 वर्ष 4 वर्षमा कलेज छोडेर जानुपर्ने अवस्था छ। कुनै प्रेसरले गर्दा पढ्नु परेको अवस्थामा त्यो अप्ठ्यारो त्यहाँनिर चाहिँ आएको छ, एकात नआएको होइन पक्कै पनि आएको छ। त्यो भनेको 100 मा 1-2 हुन्छ, धेरै हुँदैन। र कोही चाहिँ अब भनौँ न एउटा स्कलरसिपमा पढ्न आएको स्टुडेन्टले 2-3 वर्ष त हामीले चाहिँ सरकारले खटाएको ठाउँमा चाहिँ उनीहरू गएर काम गरेकै हुन्छन् होइन। त्यसपछि भनेको चाहिँ मैले लगभग 30% आँखामा चाहिँ मैले अमेरिका अस्ट्रेलिया नै देखाएको छु विद्यार्थीको आँखामा। हजुर हजुर, एउटा बडा मजेदार कुरा म्यामले गर्नुभयो, विद्यार्थीहरू चाहिँ त्यहाँ आफ्नो रुचिभन्दा पनि आफ्नो गार्जियनको आदेशलाई बोकेर त्यहाँ चाहिँ मेडिकल पढ्न आउँछन्। म्यामले त्यस्तो अनुभव गर्नुहुन्न कि उनीहरूलाई मोटिभेट गर्नको लागि एउटा मोटिभेसनल क्लासेजहरू वन्स इन वान मन्थ भनौँ न, एकचोटि महिनामा एकचोटि कमसेकम तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरूले यही देशको सेवा गर्नुपर्छ, ग्रामीण क्षेत्रमा दिएर गर्नुपर्छ, नेपाललाई उठाउने हाम्रै जिम्मेवारी हो, बाहिर जाने सबै बाहिर भागेर यो देश कसको हातमा रहन्छ भन्ने किसिमको चाहिँ त्यो एउटा क्लासेज चाहिँ नि महिनामा एकचोटि भए पनि दिँदा राम्रो हुन्छ भन्ने अनुभव गर्नुहुन्न। क्लासको बारेमा चाहिँ मैले त्यसरी डाइरेक्टली क्लासलाई चाहिँ सोचेको छुइनँ होइन, नसोचेको कुरा। तर कस्तो हुन्छ नि कहिलेकाहीँ विद्यार्थीहरूले चाहिँ आफ्नो ट्र्याकभन्दा बाहिर गइदिँदा होइन त्यहाँ माहौल अलिकति अर्कै सिर्जना भइदिन्छ। त्यो देख्दाखेरि म एउटा प्यारेन्ट्सको नाताले मलाई कहाँ कहाँ चित्त दुख्छ, मलाई त्यो चाहिँ एउटा म सन्तुष्ट हुँदिनँ क्या विद्यार्थीको गतिविधिले गर्दा, त्यस्ता अन्य गतिविधिले गर्दा। एउटा पढ्ने विद्यार्थीले मै कहाँ बस्ने कस्तो छ भनेदेखि गोल्ड मेडलिस्ट भइसकेको छ कि स्टुडेन्ट भर्खरै है, जहाँ त्यो अब्बल विद्यार्थी नै भेटेको छु, ट्यु टपर पनि मै कहाँ छन् अहिले यतिखेर पढिरहेका छन् होइन, एउटा गोल्ड मेडल पाएर पनि त्यो चाहिँ निक्लिरहेको अवस्था त्यो पनि भेट्दाखेरि मलाई कति गर्व लाग्छ। त्यही होस्टेलमा मेरै होस्टेलमा राखेर चाहिँ बसेको विद्यार्थी एउटा त्यो पढ्नलाई त्यो ट्र्याक छोडेर दायाँ बायाँ लागेर चाहिँ तलमाथि गइदिँदाखेरि मलाई चित्त दुख्छ। त्यस्तो अवस्थामा चाहिँ मैले बोलाएर छुट्टै रुममा राखेर उसलाई काउन्सिलिङ गर्ने मेरो एउटा दायित्व, मेरो कर्तव्य, मेरो धर्म, जे भने पनि मेरो एउटा भनौँ न एउटा सेवा, मैले त्यहीँबाट काउन्सिलिङ गर्छु। मैले त्यसरी विशेष एउटा चाहिँ क्लासै लिएर गर्नुपर्ने अवस्था भन्दा पनि सर्टेन उसलाई चाहिँ 1 घन्टा राखेर उसलाई राम्रोसँग त्यो अवस्थामा सम्झाएको खण्डमा उसले पक्कै पनि सम्झिन्छ। त्यो नसम्झिने सानो बच्चा त होइन, एउटा ब्याचलर पढ्ने केटाकेटी हो नि त, तर उसलाई सम्झाउने तरिकामा फरक पर्छ है। रुममा तपाईँ एक्लै राख्नुहोस्, उसलाई कन्भिन्स गर्नुहोस्, इमोसनली गर्नुहोस् होइन, कसरी गर्न सक्नुहुन्छ उसले गरेर काम उलाएर पक्कै पनि ऊ त्यसपछि चाहिँ ऊ सुध्रिन सक्छ है। एकदम राम्रो कुरा म्यामले गर्नुभयो कि इमोसनल ट्रिटमेन्ट चाहिँ नि मैले गर्छु भनेर दिनुभयो होइन। अब हामी समयको अन्तिम किनारामा आइसकेका छौँ होइन। मैले एउटा जिज्ञासा राख्छु म्याम, एकदम यो देश देशाहरू घुम्ने र बराबर चाहिँ नि इन्डिया नेपालदेखि लिएर अरू ठाउँहरूमा पनि गइराख्नुपर्छ, नेपालीहरू नेपाल घुम्नुपर्छ अन्त जानुपर्छ भनेर म्यासेज पनि तपाईँ दिन चाहनुहुन्छ होइन, आफ्नै ट्राभल्स एन्ड टुर्स पनि छ। अब पछिल्लो पटक म्याम कहाँ जानुभयो, कहिले? अब यो भर्खरै चाहिँ म यो बाहिरको कुरा गर्नुपर्दा भर्खरै 1 हप्ता 10 दिन जति भयो इन्डियातिर गएर घुमेर आएको थिएँ होइन। त्यही बेला चाहिँ हामी यता आसाम कामाख्या देवीको मन्दिर हजुर र अर्को चेरापुन्जीतिर गइयो यो सिजनमा। हुन त अब इन्डियाको कुरा गर्ने हो भने अलमोस्ट मैले 22-23 वटै चाहिँ घुमिसकेको छु होइन, प्रान्तहरू घुमिसकेको छु। नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि चाहिँ वास्तवमा त्यहाँभन्दा चाहिँ यहाँ घुम्ने कुराहरू धेरै छन्। घुम्दा चाहिँ एउटा चाहिँ अध्ययन पनि भयो, हामीलाई राम्रो एउटा नलेज हुन्छ प्रत्यक्ष देखिने एकदमै। हामी जन्मेको भनेको चाहिँ हाम्रो आफ्नो देश हामीले घुम्नुपर्छ होइन। जन्मेको छौँ तर हामी यो धरतीमा आएका छौँ, आँखाले देखेका छौँ, खाना खाएका छौँ, हिँडेका छौँ, थोरै एरिया मात्रै हामी हेरेका छौँ। तर हाम्रो देशमा कति धेरै घुम्ने ठाउँहरू छ, हामीले घुम्न पाएका छैनौँ, वास्तवमा अरूलाई पनि भन्न पाएका छौँ। यसबाट हामीले चाहिँ एउटा हामीले राम्रो अध्ययन गर्न सक्छौँ नि, पढाइ मात्रै होइन, यो अब एकाडेमिक क्वालिफिकेसन त आफ्नो ठाउँमा छँदैछ होइन, तर यसरी हामी घुम्दाखेरि हामीले पाउने एउटा शिक्षा भनौँ, एउटा नलेज भनौँ होइन, र हाम्रो चाहिँ आन्तरिक पर्यटनमा हाम्रो चाहिँ आर्थिक रूपले चाहिँ आफ्नो देशलाई समृद्ध बनाउने, बाहिरबाट पर्यटन ल्याएर होस् चाहे चाहिँ अब भित्र इन्टरनल होस्, यी कुराहरूलाई चाहिँ
हामीले गर्न सकेको खण्डमा चाहिँ वास्तवमा हामीले गर्नु पनि पर्छ र गर्न सकेको खण्डमा चाहिँ अत्यन्तै राम्रो पनि हाम्रो चाहिँ हाम्रो आफ्नै देश सुन्दर छ होइन, हामी आफ्नो देशमा नघुमी अन्त किन जाने होइन। अब म्याम धेरै व्यस्त हुनुहुन्छ, होस्टल सञ्चालनको जिम्मा लिनुभएको छ, ट्राभल्स एन्ड टुर्स छ, म आशा गर्छु यहाँले सञ्चालन गर्नुभएको होस्टलमा पढ्ने मेडिकल स्टुडेन्ट्सहरूले यो देशलाई पुरै काँधमा बोकेर हिँड्न सकुन्, एकदम इमान्दार र निष्पक्ष सेवा उनीहरूले नेपालीहरूमाथि गर्न सकुन् र एक होनहार र इमान्दार चाहिँ नि मेडिकल अफिसरहरू बन्न सकुन् भन्ने म शुभकामना म दिन चाहन्छु। र व्यस्त समयका बावजुद यहाँ आइदिनु भयो त्यसको लागि मेरो व्यक्तिगत तथा अर्निको टेलिभिजन टिमका तर्फबाट हार्दिक धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै यो मौका दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद र अरनीको टेलिभिजनप्रति म आभारी छु। पक्कै पनि यहाँले भनेको जस्तो देशको लागि एउटा चाहिँ राम्रो डक्टर उत्पादन गर्न सकियोस् ताकि देखेर हामीलाई पनि गौरव लागोस् होइन, त्योभन्दा खुसीको कुरा अरू के नै हुनसक्छ। र देश आफ्नो देश घुम्ने त हामीले चाहिँ समय पाएसम्म चाहिँ आफ्नो देश पनि घुम्नुपर्छ। धेरै राम्रो। हस्त दर्शक पनि आज हामी सबिना अधिकारी म्यामसँग कुरा गरौँ, उहाँले सञ्चालन गर्दै आउनुभएको होस्टल बिजनेस र ट्राभल्स एन्ड टुर्सका बारेमा पनि केही क्षण हामीले कुराकानी गऱ्यौँ। अब हामी शुभकामना दिइसकेका छौँ कि उहाँले सञ्चालन गर्नुभएको होस्टलबाट अत्यन्तै इमान्दार र कर्तव्यनिष्ठ डक्टरहरू उत्पादन हुन् र ट्राभल्स एन्ड टुर्स जुन सञ्चालन गर्नुभएको छ यसले तमाम नेपालीहरूलाई नेपालभरि उत्तर दक्षिण पूर्व पश्चिम घुमाउने एउटा अवसर मिलोस् भन्ने कामना का साथ हामीले आजको यस कार्यक्रमलाई बन्द गर्नुपर्ने अवस्था आयो। भोलि फेरि अरू अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गमा आउने वाचा गर्दै यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहेँ। हस्त, नमस्कार।